नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निलम्बित प्रधान न्यायाधीश जोरिन्द्र शमशेर जबराले आज महाअभियोग सिफारिस समितिमा बयान दिने। नेपालको न्यायिक तथा संसदीय इतिहासमा पहिलो घटना। हरितालिका तेज पर्व मंगलबार वैदिक सनातन हिन्दू धर्मावलम्बी महिलाहरूले धुमधामको साथ मनाए। काठमाडौँको प्रसिद्ध पार्श्व क्षेत्रमा भक्तालु महिलाहरूको ठूलो भीड। बेपत्ता पारेका व्यक्तिको अवस्था सार्वजनिक गर्न मानव अधिकार आयोगको माग। अन्तर्राष्ट्रिय मान्यता अनुसार ऐन संशोधन गरी पीडितलाई न्याय दिन आग्रह। विश्व बैंकसँग 17 अर्ब रुपियाँ सहुलियत ऋण लिने मन्त्री परिषदको निर्णय। भारत सरकारसँग मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई तोकियो। डलर कार्ड प्रयोगको दायरा खुम्च्याउँदै राष्ट्र बैंक क्यासिनो, अनलाइन जुवा, बीमा, डेटिङ सेवाको भुक्तानी लगायतमा डलर कार्ड प्रयोगमा प्रतिबन्ध। पाकिस्तानको सिन्ध प्रान्तको सिन्धु नदीमा डुङ्गा दुर्घटना, महिला र बालबालिका सहित 7 जनाको मृत्यु। र अफगानिस्तान एसिया कप टी20 क्रिकेटको सुपर 4 मा पुग्ने पहिलो टोली। अफगानिस्तानसँग बंगलादेश 7 विकेटले पराजित। अब समाचार विस्तारमा। महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश जोरिन्द्र शमशेर जबरासँग आज बयान लिने भएको छ। सिफारिस समितिको बिहान 11 बजे बस्ने बैठकले सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश जबरासँग बयान लिन लागेको हो। नेपालको न्यायिक तथा संसदीय इतिहासमा पहिलो पटक प्रधान न्यायाधीशसँग बयान लिन लागेको हो। 1 फागुनमा सत्तारूढ दलले महाअभियोग लगाएपछि 23 फागुनमा प्रतिनिधि सभाले महाअभियोग सिफारिस समिति गठन गरेको हो। सिफारिस समितिले पहिलो पटक बयान लिन लागेको हो। जबरा विरुद्ध संघीय संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता भएपछि उनको पद निलम्बनमा परेको छ। नेपाल र सर्वोच्च अदालत बारले निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्तावबारे संसदीय सिफारिस समितिलाई यसअघि नै प्रमाण उपलब्ध गराएका छन्। संविधानको धारा 101 मा भएको व्यवस्था अनुसार प्रधान न्यायाधीश जबराको महाअभियोगको आरोप पुष्टि हुन 5 वटा मध्ये कुनै एउटा आधार पुष्टि हुनुपर्छ। उक्त आधारमा संविधान र कानूनको गम्भीर उल्लङ्घन, कार्यक्षमताको अभाव, खराब आचरण, इमानदारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा पदीय जिम्मेवारी पूरा गर्न नसकेको आधार देखिएमा महाअभियोगको आरोप पुष्टि हुनेछ। महाअभियोगको प्रस्ताव सरकारवालाहरूको उजुरी र पत्रहरू अनि समितिका सदस्यहरूले संकलन गरेको प्रश्नहरूका आधारमा जबराले मुख्य 4 वटा आरोपको सामना गर्नुपर्ने देखिन्छ। भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज मंगलबार वैदिक सनातन हिन्दू धर्मावलम्बी महिलाहरूले धुमधामको साथ मनाएका छन्। सत्ययुगमा देवी पार्वतीले श्री महादेव स्वामी पाउन यो व्रत बसेकीले 23 मा व्रत बस्दा मनोकामना पूरा हुने विश्वासमा हिन्दू महिलाहरूले धुमधामको साथ तीज पर्व मनाएका छन्। तीज पर्वको अवसरमा काठमाडौँको प्रसिद्ध पशुपतिनाथ मन्दिरमा व्रतालु महिलाहरूको ठूलो भीड लागेको थियो। भगवान शिवको पूजा आराधना गर्दै हर्षोल्लासपूर्वक मनाइने तीज पर्वमा पार्श्व क्षेत्रमा रातो साडी र गरगहनाले सजिएका महिलाहरू ठूलो संख्यामा पुगेका थिए। मन्दिर क्षेत्रमा महिलाहरूले नाचगान गर्दै रमाइलो समेत गरेका थिए। उनीहरूले विगतका वर्षहरूको भन्दा यसपटक पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन राम्रो गरेको समेत बताएका छन्। भोलिपल्ट बिहान उठेर स्नान नुहाइ गरेर घरमा पाठ पूजा गरेर अनि फेरि भगवान पशुपतिनाथको दर्शन गर्नु भनेर आएका छौँ। हामीले चाहिँ भगवान शिवजीको मान्यताले सबै आफ्नो परम्परा संस्कृति अनुसार भगवानलाई मान्दै आएका छौँ। हामीहरू जम्मा भएर बेलुका दर खाएर जम्मा भएर भोलिपल्ट बिहान बिहान गरेर नुहाइ गरेर पूजापाठ गरेर भगवान पशुपतिनाथको दर्शन गर्न आएको। हिन्दू नारीहरूको महान चाड हरितालिका तीजमा चाहिँ अब पहिला पार्वतीले नै महादेव स्वामी पाऊँ भनी व्रत बसेको, निराहार व्रत बसेर चाहिँ उहाँले महादेव स्वामी पाएको
देखि चाहिँ यो हामी हिन्दू नारीहरूले चाहिँ तीजको व्रत बस्ने परम्परा रहेछ। हामी पनि त्यही संस्कार त्यही परम्परामा हुर्किँदै बढ्दै आएर त्यही कल्चर त्यही संस्कार सिक्दै आएर चाहिँ हामी पनि त्यस्तै गरी निराहार व्रत बस्ने गरेका छौँ। आज सोच थियो एकदमै, किनभने सधैँ राम्रो हुन्थ्यो होइन, व्यवस्था पनि राम्रो थियो, तर अलिक मन्दिर भगवान्लाई नै चाहिँ दर्शन गर्न अलिक गाह्रो भयो हामीलाई, अरू चाहिँ सब ठिक छ। खास गरी श्रीमानको लागि श्रीमान आफ्नो सौभाग्य बढोस्, श्रीमानको दीर्घायु होस्, रोग कष्ट परिवारमा नलागोस्, धन धान्य सुख शान्तिले भगवान पार्वती शिवजी र आमा जगतजननी पार्वती माताले परिपूर्ण गरून् भन्ने यो उद्देश्य हो। त्यस्तै पशुपति क्षेत्र विकास कोषको संस्कृति महाशाखाका निमित्त प्रमुख गौरी शङ्कर पराजुलीले सम्बन्धित सरकारवालासँग छलफल गरेर सबै सुरक्षाको व्यवस्थापन गरेकोले व्यवस्थापन कार्यमा कठिनाई नभएको प्रतिक्रिया दिनुभएको छ। उहाँले क्षेत्र विकास कोषले मंगलबार दिनभर नै सबै ढोका खोलेको र जुन ढोकाबाट दर्शन गरेको हो सोही ढोकाबाट बाहिर निस्कने व्यवस्था मिलाएकोले व्यवस्थापन यो पटक चाहिँ हामीले के गर्नु भने भित्र अलिकति स्टिलको चाहिँ अस्थायी ब्यारिकेडहरू बनाएर र हामीले र्याम्प बनाएर चाहिँ नि दर्शनार्थीलाई चाहिँ नि एउटा ढोका प्रवेश गरिसकेपछि मानौँ म पश्चिम ढोकाबाट गएँ भने म दक्षिण उत्तर जान नसक्ने चाहिँ गरेको अलिक विशेष प्रबन्ध हामीले मिलाएको छौँ र सुरक्षाकर्मी नि हाम्रो महिला सुरक्षाकर्मी मात्रै महिला भक्तजनको आत्मसम्मानलाई व्रतालुहरूलाई अरूले नछोइदियोस् भन्ने भावनालाई सम्मान गर्दै हामीले त्यही किसिमको महिला सुरक्षाकर्मी महिला स्वयंसेवक साथीहरू मन्दिरभित्र हामीले राखेका छौँ। यो सबैको उपलब्धि चाहिँ यो पटक हामीले अपेक्षा गरे भन्दा अथवा उद्देश्यले भन्दा धेरै सहज र सरल पाइरहेछौँ। त्यसका दिनमा व्रत बसेर महादेव र पार्वतीको पूजा आराधना गरे पारिवारिक सुख शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास रहेको छ। यस अवसरमा देशभरका शिवालयहरूमा महिला व्रतालुहरूले भेट लागेको थियो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथको दर्शन गर्नु भएको छ। मंगलबार हरितालिका तीजको अवसरमा राष्ट्रपति भण्डारीले पशुपतिनाथको दर्शन गर्नु भएको हो। दर्शनको लागि राष्ट्रपति भण्डारी पशुपतिनाथ पुग्दा त्यस क्षेत्रको सुरक्षा व्यवस्था कडा बनाइएको थियो। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज मुलुकभित्र तथा बाहिर रहेका नेपाली महिलाले उत्साहको साथ मनाएका छन्। भाद्र शुक्ल तृतीयाको दिन निराहार व्रत बसी भगवान शिवको पूजा आराधना गरे मनाउने यो पर्व यस वर्ष पनि हिन्दू नारीहरूले शिवजीको मन्दिरमा पुगे पूजा उपासना तथा नाचगान गरे उत्साहको साथ मनाएका छन्। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज नेपाली महिलाहरूले उत्साहका साथ मनाएका छन्। हरेक वर्ष झैं यस वर्ष पनि भाद्र शुक्ल तृतीयाका दिन निराहार व्रत बसे भगवान शिव र देवी पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वासका आधारमा घर शिवालय र मन्दिरहरूमा नाचगान गरी हिन्दू नारीहरूले यो पर्व मनाएका हुन्। यसैबीच काठमाडौँ स्थित प्रसिद्ध पशुपतिनाथ मन्दिरमा तीज पर्वको अवसरमा करिब 5 लाख भक्तालुले दर्शन गरेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। करिब 5 लाखको हाराहारीमा अथवा 4 लाख भन्दा माथि नै दर्शनार्थीहरू आउनुभयो कि भन्ने अनुमान गर्न सकिन्छ। हिमालय पुत्री पार्वतीबाट सुरु भएको मानिने तीजको परम्परा निकै पुरानो रहेको छ। पवित्र मन वचनका साथ हरितालिका तीजको व्रत बसेमा वा नजिकैको शिवालयमा पुगेर पूजा आजा गरेमा अविवाहित महिलाले चिताएको वर पाउने तथा विवाहितहरूले आफ्नो पतिको दीर्घायु तथा सुस्वास्थ्य प्राप्त गर्ने परम्परागत मान्यता रहेको छ। तीज पर्वको अघिल्लो दिन चेलीबेटीहरू माइती घरमा पुगी दर खाने चलन छ। त्यसैगरी तीजको दिन रातो कपडामा सजिएर भगवान शिवको पूजा आराधना गर्ने र आफ्नो दुःख सुख गीतका माध्यमबाट पोख्ने चलन छ। रातो कपडा लगाएर व्रत बस्ने र शिव मन्दिर पुगेर दर्शन गरेमा पुण्य प्राप्त हुने आस्था रहेकाले आफूहरू पनि पशुपति मन्दिर दर्शन गर्न आएको दर्शनार्थीहरूले बताएका छन्। पानी पनि नखाइकन बसिरहेको छु, त्यही भएर श्रीमानको प्लस छोराछोरी सबैको घर परिवारमा सबैको राम्रो होस्। अब एउटा पोजिटिभ भाइब्रेसन आउँछ, व्रत उपवास बस्दाखेरि पोजिटिभ भाइब्रेसन आउँछ, पोजिटिभ इनर्जी आउँछ शरीरमा होइन। यो भनेको एउटा संस्कृतिलाई जोगाउनको लागि बस्या हो। हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ, एउटा श्रद्धाका साथ बस्नुपर्छ। अवश्य पनि आफ्नो चाहिँ नि एम चाहिँ पुरा हुन्छ भन्ने मलाई विश्वास लाग्छ। परापूर्व कालमा हिमालयकी छोरी पार्वतीले शिवजीलाई स्वामीका रूपमा प्राप्त गर्न तीजको व्रत गरेकी र त्यसैको प्रभाव स्वरूप पार्वतीको मनोकांक्षा पूरा भएको धार्मिक शास्त्रहरूमा वर्णित छ।
सोही सम्झनामा मनाउन सुरु भएको मानिने यो पर्व मुलुकभित्र तथा मुलुक बाहिर रहेका हिन्दू नेपाली महिलाहरूले भगवान शिवको मन्दिरमा पुगी पूजा उपासना तथा नाचगान गरेर धुमधामका साथ मनाएका हुन्। माउन्टेन टेलिभिजन एचडीका लागि सन्दीप शर्माको रिपोर्ट। मंगलबार नै मिथिला क्षेत्रमा श्रद्धा र विधिपूर्वक चौरचन पर्व मनाइएको छ। खास गरी मिथिला क्षेत्रमा मधेसी र थारू समुदायले विशेष महत्वको साथ चौरचन पर्व मनाएका हुन्। यस वर्ष तिथि फरक भए पनि हरितालिका तीज र चौरचन पर्व एकै दिन परेको थियो। पर्वमा पूजामा सहभागी हुने परिवारका एकजना महिला सदस्य दिनभरि उपवास बसेर साँझ पख गणेश र चन्द्रमाको विधिपूर्वक पूजा गर्ने परम्परा रहेको छ। यस पर्वमा सूर्यास्तपछि गाईको गोबरले आँगन लिपुत गरी बनाइएको चतुष्कोण यज्ञस्थलमा दीप प्रज्वलन गर्दै उपवास बसेको व्रतालुले फलफूल र मिष्टान्नको परिकारलाई प्रसादको रूपमा चन्द्रमालाई देखाएर पर्व समापन हुने परम्परा छ। चन्द्रमाको पूजा हुने सो पर्वमा नयाँ माटोको भाँडोमा जमाइएको दही, मिठाई, नरिवल, केरा, अम्बा, पुरी लगायतका सामग्री प्रसादको रूपमा राखेर चन्द्रमालाई पूजा गर्ने गरिन्छ। पूजा सकेपछि पूजाको लागि आँगनमा बनाइएको चतुर्कोण यज्ञस्थलमै बसेर घरका पुरुष सदस्यहरू प्रसाद ग्रहण गर्ने गरिन्छ। कृष्ण जन्माष्टमीको 12 दिनपछि यो पर्व मनाइन्छ। छठपछिको दोस्रो ठूलो पर्वको रूपमा मनाउने यस पर्वलाई चौरचन, चौथी चाँद, चौरचण्ठ र चौथी चन्द्र भन्ने गरिन्छ। राष्ट्रिय मानव अधिकार आयोगले बेपत्ता पारेका व्यक्तिको अवस्था सार्वजनिक गर्न माग गरेको छ। बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै आयोगले बेपत्ता पारेका व्यक्तिको अवस्था सार्वजनिक गर्न माग गरेको हो। बेपत्ता पारेको व्यक्तिहरूको अवस्था सार्वजनिक गर्न, बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोग तत्काल गठन गर्न, बेपत्ता पारेका व्यक्तिको सम्बन्धमा आयोगबाट भएका सिफारिसहरू कार्यान्वयन गर्न, सर्वोच्च अदालतको फैसला, आयोगको सुझाव र अन्तर्राष्ट्रिय मान्यता अनुसार हुने गरी ऐन संशोधन गरी पीडितलाई न्याय तथा परिपूरणको सुनिश्चितता गर्न पनि आयोगले माग गरेको छ। यस्तै 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्व पश्चात तत्कालीन नेकपा माओवादी र नेपाल सरकारबीच भएको विस्तृत शान्ति सम्झौतामा द्वन्द्वकालमा बेपत्ता पारेका व्यक्तिहरूको अवस्था सार्वजनिक गर्ने भनी उल्लेख भए तापनि हालसम्म सार्वजनिक हुन नसकेकोमा ध्यानाकर्षण गराइएको छ। आयोगका प्रवक्ता टेकराम पोखरेलले बेपत्ता पारेका व्यक्तिबारे आयोगमा परेका उजुरीहरूमाथि छानबिन र शव उत्खनन समेत गरी दोषीलाई कारबाही र पीडित परिवारलाई क्षतिपूर्तिको लागि सरकारलाई सिफारिस गरे पनि आयोग सिफारिसहरू आशातीत रूपमा कार्यान्वयन हुन नसकेको स्मरण गराएको छ। बेपत्ता पारेका व्यक्तिको स्थिति सार्वजनिक नहुँदा पीडित परिवार सत्य तथ्य जान्न पाउने अधिकार, सांस्कृतिक अधिकार र राहत तथा क्षतिपूर्तिको अधिकारबाट वञ्चित हुँदा पीडित परिवारले मनोवैज्ञानिक पीडा समेत खेप्नु परेको विज्ञप्तिमा उल्लेख छ। विस्तृत शान्ति सम्झौतामा उल्लेख भए बमोजिम 2 पटकसम्म बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग गठन हुँदा पनि काम नभएकोमा आयोगले असन्तोष जनाएको छ। बेपत्ता पारेकाहरूको सम्झनामा अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दा बागलुङ जिल्लामा सशस्त्र द्वन्द्वको समयमा बेपत्ता भएका 17 जनाको अवस्था अझै अज्ञात छ। हरेक वर्ष बेपत्ता परिवारका व्यक्तिहरू जम्मा भएर 30 अगस्तका दिन अन्तर्राष्ट्रिय बेपत्ता दिवस मनाउने गरे पनि अहिलेसम्म बेपत्ता व्यक्तिको अवस्था के छ भन्ने जान्न पाउने अधिकारबाट समेत वञ्चित भएको पीडित परिवारको गुनासो छ। 16औं अन्तर्राष्ट्रिय बेपत्ता दिवस मनाउँदै गर्दा बागलुङ सदरमुकाममा सशस्त्र द्वन्द्वको समयमा तत्कालीन विद्रोही माओवादी र राज्य पक्षबाट बेपत्ता भएका व्यक्तिहरूको अवस्थामा भने केही परिवर्तन आउन सकेको छैन। बेपत्ता परिवारको अवस्था अहिले पनि उस्तै छ। राज्यबाट केही सहयोग नपाएको तथा सूचना र जानकारी समेत पाउन नसकेको पीडित परिवारको गुनासो छ। 20 वर्ष अघि बागलुङ सदरमुकामबाट नेपाली सेनाले पक्राउ गरी लगेका सूर्य प्रसाद शर्माको अवस्था अझै अज्ञात छ। पटक पटक घाउ कोट्याउँदा झनै पीडा थपिने भन्दै पीडित परिवारले बेपत्ता पारिएका व्यक्तिको सत्य तथ्य कुरा बाहिर सार्वजनिक गरिदिन सरकारसँग माग गरेका छन्। अहिले 20 वर्ष भइसक्यो। राज्यको कतिपय कहिले कुन सरकार हुन्छ कहिले कुन सरकार हुन्छ उही कुर्चीको मात्र हामथाप हुन्छ। हाम्रो मर्का चाहिँ कहिल्यै पनि बुझिएन।
किनभने जसको घरमा हो ती ठुल्ठुला नेताहरूलाई उनीहरूको छोराछोरी उनीहरूको घरको परिवार बेपत्ता भएको भए थाहा हुन्थ्यो होला बेपत्ता परिवारको पीडा कति भन्ने। अब यहाँ हामी आइन्छ यो हलभित्र कुरा उठाइन्छ तर बाहिर गएपछि आफ्नो काम हुन्छ सबै आफ्नो आफ्नो काममा बिजी भइन्छ। यो कुरा यत्तिकै एउटा पेपरमा मात्र सीमित हुन्छ। हामीले त कसरी पायौँ भन्ने अब त्यसमा त सरकार पक्षबाट चाहिँ अब राड आउँछ कि के आउँछ यही उसमा रेड क्रस सोसाइटी मार्फत चाहिँ एकचोटि सूचना हुन्छ नत्र भने अरू कुनै निकायले चाहिँ हामीले खबर पनि गरेको छैन सूचना पनि गरेको छैन। हामीले चाहिँ बार चाहिँ सूचना गर्दा गर्दै पनि बेहोर्टा पारिएका चाहिँ परिवारहरूको छानबिन होस् भने चाहिँ आयोगमा चाहिँ निवेदन राख्दा पनि चाहिँ अब कुनै टुङ्गो लागेन होइन र स्थानीय सरकारबाट पाउने सेवा सुविधामा पनि हामीले चाहिँ कुनै त्यस्तो राखिएको पनि छैन। मापदण्डमा राखेको छैन। प्रदेश सरकार केन्द्रीय सरकार अरूबाट आउँछ आउँदैन त्यो पनि थाहा छैन। 2052 सालको जनयुद्ध सुरु भएपछि राज्य र विद्रोही पक्षबाट धेरै व्यक्ति मारिए भने धेरै व्यक्तिहरू अझैसम्म पनि बेपत्ता छन्। मर्नेहरू मरेर गए पनि बेपत्ता भएका व्यक्तिको बारेमा भने जान्न पाउने अधिकारको लागि निरन्तर पहल गरिरहेको भन्दै सरोकारवालाहरूले आश्वासन दिने गरेका छन्। 2052 सालको जनयुद्ध सुरु भएपछि विद्रोही पक्ष र राज्य पक्षबाट धेरै व्यक्तिहरू मारिए धेरै व्यक्तिहरू बेपत्ता भए मर्ने मान्छे मरेर गइहाल्यो जो हराइरहेका छन् बेपत्ता भइरहेका छन् अहिलेसम्म उनीहरूको कुनै अत्तोपत्तो छैन। त्यो खोजीको अभियानलाई सम्बन्धित पक्षले निरन्तरता दियोस्। अहिले पनि बागलुङमा 17 जना तथा देशभर 1300 बढी व्यक्ति बेपत्ता छन्। उनीहरूको वास्तविक अवस्था सरकारले सार्वजनिक गर्नुपर्ने बागलुङ नगरपालिकाले जनाएको छ। 1100-1200 नागरिकहरू चाहिँ बेपत्ताको 1300 नागरिकहरू बेपत्ताको लिस्टमा छन् र यसलाई राज्यले सधैँका लागि यसको विकास हुनुपर्छ। विशेष गरेर बेपत्ता पारिएका नागरिक कोही मरेको अवस्थामा होलान् अझ पनि चाहिँ आशा चाहिँ परिवारजनले राख्नु स्वाभाविक छ तर राज्यले त्यो कुरालाई डिक्लेयर गरिदिएको खण्डमा सार्वजनिक गरिदिएको खण्डमा हरेक परिवारलाई त्यो किसिमको एउटा चाहिँ वेदनाबाट मुक्त पीडाबाट मुक्त हुन्छ भन्ने मलाई लाग्दछ। बेपत्ता पारिएका व्यक्ति छानबिन तथा सत्य निरूपण आयोगका सम्बन्धमा संशोधन विधेयकमाथि संघीय संसदमा बहस चलिरहँदा पीड़ित परिवारहरू सास या लासको टुङ्गो चाँडै नै सरकारले लगाइदिनु पर्ने माग गरिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले संचार सम्बन्धी विभिन्न कानूनहरू चालू अधिवेशनमा नै टुङ्गोमा पुर्याउन पहल गर्ने आश्वासन दिनुभएको छ। मंगलबार नेपाल पत्रकार महासंघका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री देउवाले मीडिया काउन्सिल विधेयक सहित विचाराधीन अवस्थामा रहेका विधेयकहरूलाई टुङ्गोमा पुर्याउन पहल गर्ने आश्वासन दिनुभएको हो। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल सकिन लाग्दा समेत संचार सम्बन्धी विभिन्न कानूनहरू टुङ्गोमा पुग्न नसकेको भन्दै महासंघका पदाधिकारीहरूले प्रधानमन्त्री देउवालाई भेटेर ध्यानाकर्षण गराएका थिए। महासंघका अध्यक्ष विपुल पोखरेल सहित पदाधिकारीसँग भेटपछि प्रधानमन्त्री देउवाले महासंघले उठाएका र राखेका मागहरूलाई सकारात्मक रूपमा लिई तत्काल टुङ्गोमा पुर्याउनको लागि पहल गर्ने आश्वासन दिनुभएको छ। यसैबीच महासंघले अहिले संचार सम्बन्धी कानून नहुँदा विद्युतीय कारोबार ऐन लगायतका विभिन्न कानूनहरू आकर्षित गरे पत्रकारलाई दुःख दिने काम गरेको भन्दै चिन्ता प्रकट गर्नुभएको छ। महासंघले वर्तमान प्रतिनिधि सभाको कार्यकाल सकिनु अगावै संचार सम्बन्धी कानूनका विषयलाई टुङ्गोमा पुर्याउन पहल गर्नको लागि सभामुख अग्नि प्रसाद सापकोटालाई पनि भेटेर ध्यानाकर्षण गराउने कार्यक्रम रहेको छ।
सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सलेसन परियोजनाको लागि 17 अर्ब रुपियाँ बराबरको सहुलियत ऋण लिने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सलरेसन परियोजनाको लागि 17 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको बताउनु भएको छ। बैठकले चालू आर्थिक वर्षको लागि उद्योग, ऊर्जा, कृषि तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमहरूको लागि राजपत्राङ्कित श्रेणीको अस्थायी दरबन्दी पनि स्वीकृत गर्ने बताएको छ। मन्त्री परिषदले आगामी भदौ 24 देखि 16 गतेसम्म भुटानमा आयोजना हुने एसी मोडको 53औं बोर्ड अफ गभर्नरको बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई स्वीकृति दिएको छ। मन्त्री कार्कीले G2G प्रावधान अन्तर्गत भारत सरकारसँग हस्ताक्षर भएको समझदारी पत्रमा भएको व्यवस्था बमोजिम मल खरिद गर्न समझदारी पत्रको बाँकी अवधिको लागि कृषि सामग्री कम्पनी लिमिटेडलाई तोकेको पनि जानकारी दिनुभएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले विद्युत निर्यातले देशको व्यापार घाटा कम गर्न महत्वपूर्ण योगदान दिने बताउनु भएको छ। मंगलबार नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्न पार्कमा मंगलबारदेखि सञ्चालनमा ल्याएको चार्जिङ स्टेशनको उद्घाटन गर्दै मन्त्री भूषालले यस्तो बताउनु भएको हो। मन्त्री भूषालले देशले विद्युतको क्षेत्रमा ठूलो क्रान्ति गरिरहेको भन्दै मुलुकभित्रकै जलस्रोतबाट विद्युत उत्पादन गरेर आफूले प्रयोग गर्नु महत्वपूर्ण काम भएको पनि तर्क गर्नु भएको छ। यातायात सञ्चालनको लागि विदेशबाट करिब 3 खर्बको पेट्रोलियम पदार्थ आयात हुने अवस्था अन्त्य गर्न वैद्युतीय यातायातको विकल्प नभएको पनि उहाँको तर्क छ। मन्त्री भूषालले पछिल्लो 1 वर्षमा विद्युत खपत 22% बढे पनि वैद्युतीय यातायातको सोचे जस्तो विकास नभएको टिप्पणी गर्नुभयो। विद्युतीय गाडी बुक गर्न गयो भने 6 महिना लाग्छ रे आउन। यो भनेको त डिमान्ड बढेछ भन्ने कुरा हो। अहिले रुस युक्रेन प्रकरणले विश्वले नै भएको एउटा ठुलो क्राइसिस भनेको चाहिँ ऊर्जा हो। संसारका धेरै देशहरूलाई यो मौका छैन, यो विकल्प छैन। हामी नेपालले गर्व गर्नुपर्छ, हामीसित विकल्प छ। हाम्रै पानीबाट बनेको हाम्रै जलविद्युत छ, त्यो फेरि यति सस्तो छ। मन्त्री भूषालले आत्मनिर्भर अर्थतन्त्रको लागि सञ्चार माध्यमहरूले जलविद्युतको विकासमा जोड दिनुपर्ने बताउनु भएको छ। उहाँले पछिल्लो समय मुलुकमा विद्युतीय सवारी साधनको माग अत्याधिक रहेको पनि बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान केसङले निजी क्षेत्रले सञ्चालन गरेका चार्जिङ स्टेशनको चार्ज शुल्क नियन्त्रण गर्ने बताउनुभयो। निजी क्षेत्रका चार्जिङ स्टेशनले 15 रुपियाँसम्म चार्ज शुल्क लिने गरेको पाइएकोले प्राधिकरणले तोके बमोजिम हुनुपर्ने उहाँको भनाइ छ। घिसिङले देशभर 51वटा चार्जिङ स्टेशन बनाउने तयारीमा लागेको भन्दै प्राधिकरणले निजी क्षेत्रलाई पनि सहमति दिने बताउनु भएको छ। निजी क्षेत्रले बनाएका स्टेशनमा प्राधिकरणले भन्दा 20% थप गरेर शुल्क लिन पाउने उहाँको तर्क छ। त्यसैगरी प्राधिकरणले देशभरका राजमार्ग र मुख्य शहरका बस पार्क, सार्वजनिक जग्गा लगायतका स्थानमा चार्जिङ स्टेशन जडान गर्न लागेको छ। प्राधिकरणले नेपालमै पहिलो पटक सरकारी तहबाट विद्युतीय गाडी चार्ज गर्नको लागि स्टेशन सञ्चालनमा ल्याएको हो। चार्जिङ स्टेशनमा एकै पटक 3 वटा सवारी चार्ज गर्न मिल्नेछ। ललितपुर महानगरपालिका वडा नम्बर 12 विश्व सम्पदा क्षेत्र मंगल बजार हखा कोतमा रहेको 1890 सालमा निर्माण गरिएको ऐतिहासिक कोत दरबार पुनर्निर्माण नगर्दा जीर्ण भएको छ। जिल्ला अदालत रहेको उक्त दरबारलाई 90 सालको भूकम्प अघिको मौलिक रूपमै पुनर्निर्माण गर्नुपर्ने अडान स्थानीय र सम्पदाविदहरूले राखेपछि पुनर्निर्माण काम अलपत्र परेको हो। भीमसेन थापाले निर्माण गरिएको विश्व सम्पदा क्षेत्रको पातङ दरबार परिसरमा रहेको 3.5 तल्लाको दरबार 90 सालको महाभूकम्पमा क्षतिग्रस्त भएपछि 2 तल्लामा सीमित भएको थियो। त्यसमा पनि 2072 सालको महाभूकम्पले यस भवनलाई पूर्ण क्षति पुर्याएको थियो। नेपाल सरकारको आह्वानमा भारत सरकारले 14 करोड रुपियाँमा भवन पुनर्निर्माण गर्ने सम्झौता गरिएको थियो।
तर भारत सरकारबाट नियुक्त कन्सल्टेन्सी संस्था इन्टेकले दरबारलाई अहिले जस्तो छ त्यही संरचनामा बनाउने तयारी गरेकोमा स्थानीयवासी 90 सालको महाभूकम्प अघिको संरचनामा बनाउनु पर्ने माग गरेपछि विवाद सुरु भएको थियो। पुरातत्व विभाग र पुनर्निर्माण प्राधिकरणले बनाएका संरचनाहरू गुणस्तरीय नभएकाले निर्माण संयन्त्रमा टोल समितिका र सम्बन्धित विज्ञ राखेर बनाइनुपर्ने माग स्थानीयको छ। यो विषयमा चाहिँ त्यति अब हामीले चाहिँ त्यति इन्फर्मेसन पाएको छैन पुरातत्व विभागबाट, किनभने अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरण विघटन हुनसाथ भनेको अब यो सम्पदा क्षेत्रको तपाईँको अथोरिटी भनेको पुरातत्व विभाग अन्तर्गत पर्छ होइन। उहाँले चाहिँ अब यो कहिले बनाउने कसरी बनाउने होइन त्यो कुरामा चाहिँ हामीले त्यति इन्फर्म पनि गराएको छैन होइन। तर अब हाम्रो यो स्थानीय बासिन्दाहरूको एउटा चाहिँ माग चाहिँ के छ भने तपाईँको इन्डियन फन्डिङ होस् अब तपाईँको नेपाली फन्डिङ होस् जसले बनाए पनि तपाईँको होइन 1 नम्बरमा चाहिँ क्वालिटी कन्ट्रोल हुनु पर्यो, 2 नम्बर चाहिँ तपाईँको चाँडै बन्नु पर्यो, 3 नम्बर चाहिँ कसो भने तपाईँको 1934 अगाडिको जुन चाहिँ स्ट्रक्चर छ नि यो 3 तलाको त्यसबाट बनायो चाहिँ कसो भने एकदम राम्रो हुन्छ भने चाहिँ मेरो धारणा छ। अझ जीर्ण भवनमा श्री दरबार टोल इलाका हुलाक कार्यालय सञ्चालन भइरहेको छ। हुलाक कार्यालयका प्रमुख बिन्दा पर्यटकीय क्षेत्रमा रहेको सम्पदाको पुनर्निर्माण गर्न नसकिए पनि छटका रुख र झारपातको सफाई र चर्किएका भित्ता मात्र तालतुल गरे पनि राम्रो हुने बताउँछन्। यो चाहिँ भित्र त अलिकति स्ट्रङ नै छ जस्तो छ होइन, भूकम्पले पनि खासै केही गरेको रहेछ। तर बाहिरबाट हेर्दाखेरि चाहिँ अब टुरिस्टहरूको आँखा जाने भनेको त बाहिर नै हो होइन। बाहिरको त्यो जति पनि घाँसहरू उम्रेको छ नि, जति पनि त्यो इँटाहरू बिग्रेको छ उ गरे त्यो चाहिँ मर्मत गरिदियो भने। ललितपुर नगर सम्पदा, संस्कृति, परम्परा र कलाको सम्मिश्रण हो। विश्व प्रसिद्ध हिरण्यवर्ण महाविहार, गोल्डन टेम्पल, कृष्ण मन्दिर, भीमसेन मन्दिर, 10,000 बुद्धको मूर्ति भएको महाबौद्ध आदिले भरिएको विश्व सम्पदा क्षेत्र हो। दरबारबारे कुनै शिलापत्र वा दस्तावेज नभेटिए पनि कलाकृति र संरचना हेर्दा भीमसेन थापाकालीन हुन सक्ने कन्जर्भेसन आर्किटेक्ट एवं काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्ट कमिटिका राष्ट्रिय निर्देशक रोहित रञ्जितकारको भनाइ छ। त्यो जुन भीमसेन थापाको पिरियडमा मात्रै युज गरेका कुराहरू पनि छन् त्यहाँ, जस्तो त्यो हामी मैले ठ्याक्क वर्ड त बिर्सेँ, ग्राफिटी जस्तै चाहिँ त्यो कालो चाहिँ स्टोनले घोटेर बनाउने कला त्यहाँ अलिकति बाँकी छ केही भागमा। र त्यो बिल्डिङ र बहादुर शाह बिल्डिङ जुन मङ्गाहिटीको पछाडिको बिल्डिङ हेर्नुभयो भने अलमोस्ट हुबहु त्यस्तै छ। यस कोट दरबारमा 2049 सालसम्म ललितपुर जिल्ला अदालत थियो, तर कहिलेदेखि कोट दरबार जिल्ला अदालतमा परिणत भयो भन्ने जानकारी न त पुरातत्व विभागसँग रहेको छ न त स्थानीयवासीसँग नै छ। पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमले कागजातको प्रमाणले दरबार 3 तल्ले नै भएकोले यसको ऐतिहासिकता जोगाउन भूमिका खेलिरहेको बताउनु भयो। हामी छिटै नै यो त्यो बिल्डिङबाट हुन सक्ने ह्युमन क्याजुअलिटिज वा अरू अन्य किसिमका त्यो भवन या चाहिँ स्मारक भत्केर हुन सक्ने जुन दुर्घटना छ त्यो नहोस् भनेर हामी सचेत छौँ। म यथाशीघ्र सम्बन्धित निकाय भन्नाले इन टर्म्स अफ यसमा अहिले CLPI हिजोको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको CLPIबाट यो काम अगाडि बढेको सन्दर्भमा त्यहाँका चाहिँ अहिलेको शहरी विकास मन्त्रालयबाट त्यो कामको लागि खटिएका जो प्राविधिक हुनुहुन्छ उहाँसँग तुरुन्तै कन्सल्ट। महानगरको मुटुको रूपमा रहेको विश्व सम्पदा क्षेत्र र पर्यटकीय स्थलमा रहेको दरबार तत्काल संरक्षण र पुनर्निर्माण नगरिए कुनै पनि बेला भत्किएर धनजनको क्षति हुने खतरा रहेको छ। दरबार पुनर्निर्माणमा देखिएका विमति सुल्झाएर तत्काल पुनर्निर्माण गर्न सरोकारवालाहरूले ढिला नगरून्। सरकारले मंसिर 4 गते आम निर्वाचनको मिति तोकेको छ। यसका लागि दलहरूले राजनैतिक रूपमा तथा निर्वाचन आयोगले व्यवस्थापकीय रूपमा द्रुत तयारी पनि गरिरहेको छ। तर यो निर्वाचनले पनि देशको नेतृत्व तहमा नयाँ पात्रको उदय हुने लक्षण भने देखिएको छैन। यसले जनअपेक्षा अनुसार विकास र समृद्धिका गतिविधि आकाशको फल आँखा तरी मर भने चाहिँ हुने देखिन्छ। गत निर्वाचनमा चुनिएर आएका प्रतिनिधिहरूको प्रदर्शन जनअपेक्षा अनुरूप हुन सकेन भन्ने व्यापक जनगुनासो रह्यो। तत्कालीन नेकपाले जनताको 5 वर्षीय म्यान्डेटलाई सदुपयोग गर्न सकेन। केन्द्रदेखि प्रदेश सरकार उथल पुथल भयो। जनताले निराशा बाहेक केही पाउन सकेनन्। जनताबाट प्रत्यक्ष निर्वाचित सांसदहरू नीति निर्माणमा भन्दा पनि सरकार परिवर्तनको तुरूप बनेको देखियो।
प्रदेशका लगभग सबै सांसदहरूले मन्त्री बन्ने अवसर पाए। केन्द्रमा पदकै लागि पार्टी फुटाउनेदेखि सरकार परिवर्तनका लागि सांसदहरूले रंग बदले। एमसीसी, एसपीपी, नागरिकता विधेयक लगायतका राष्ट्रिय महत्वका विषयमा सांसदहरूले सो विवेकको उपयोग गर्न सकेनन्। बस पार्टीको जस्तो आदेश छ त्यसैमा स्वर मिसाए। यसले गर्दा न त नेतृत्वले सच्चिनुपर्ने आवश्यकता महसुस गर्यो, न त सांसदहरूले आफ्नो जिम्मेवारी सक्षम ढंगले निर्वाह गर्न सके। यो हाम्रा नेताहरूले, दलहरूले जनतालाई विकल्प दिन सकेका छैनन्। एक किसिमले जनताको कुरा गरौँ भने त उनीहरू मोहभङ्ग भएका छन्, दिक्क भएका छन्। किनभने यो नेताहरूमा दुई तीनटा कुराले जाँच्ने हो। 33 वर्ष, 30, 32, 33 वर्ष, यो 46, 47 सालदेखि भनौँ न है, 47 सालदेखि नेताहरूको उपलब्धि, नेताहरूको योगदान हेर्ने हो भने कसले के गरे। निर्वाचन पछिको भावी परिदृश्य र मत परिणामले देशको आगामी 5 वर्षे दिशा तय गर्ने देखिन्छ। हालको राजनीतिक समीकरण र दलहरूको चुनावी तालमेल हेर्दा देशले खोजे जस्तो नेतृत्व पाउने सम्भावना भने खासै देखिँदैन। नेकपा एमाले पूर्व प्रधानमन्त्री केपी ओलीलाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। यता गठबन्धनबाट पनि प्रधानमन्त्रीको दावेदार पुरानै अनुहार छन्। आगामी निर्वाचनबाट पनि पुरानै सांसद, पुरानै नेतृत्व र पुरानै राजनीतिक आचरणका व्यक्तिहरू राजनीतिक मञ्चमा अग्र स्थानमा रहने कम्तीमा हालसम्मका गतिविधिहरूले प्रस्ट्याउँछन्। दलमा आबद्ध युवा नेताहरूले पुरानालाई पन्छाएर नेतृत्वमा दावी गर्ने खुबी राखेको पनि देखिँदैन। प्रधानमन्त्रीको 1 नम्बरमा देउबा नै हो, 2 नम्बरमा प्रचण्डको आफ्नो दाउ छ, अनि माधव नेपाल पनि दुईटा झगडा गऱ्यो भने म च्याखेमा पर्ला। अनि त्यसपछि ओलीजी पनि जसरी यिनीहरूले हामी जुन नेकपा जुन एकीकृत संकलो हुँदाखेरि झगडा गरेर हामी सत्ता बाहिदियौँ, यिनीहरू पनि झगडा गर्छन् अनि मेरो पालो आउँछ भनेर ओलीजी बसिराख्नु भएको छ है। केहीले दावी गरे पनि आफ्नै दलभित्र उनीहरूलाई पत्याउने अवस्था देखिँदैन। जनप्रतिनिधि चयन र 5 वर्ष स्थिर रहने सरकार गठनको आधार बन्ने अबको निर्वाचनबाट केही नयाँपन आउने संकेत नदेखिनुले जनतामा अझ निराशा पैदा हुने भएको छ। टिट लाग्दो अर्थतन्त्र र सुस्त विकासको विकल्प यो निर्वाचनले दिन सक्ने देखिँदैन। मौलाउँदो भ्रष्टाचार र अनियमितताको जालो बुनेर बसेका पुरानै दल तथा नेतृत्वको विकल्प जनताले चुन्न सक्नुपर्छ। तब मात्र लोकतान्त्रिक संस्थागत गर्नमा आवधिक निर्वाचनले कोसे ढुङ्गाको काम गर्न सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्र बैंकले डलर कार्ड प्रयोग गर्न नपाइने क्षेत्रहरू तोकिदिएको छ। वाणिज्य तथा विकास बैंकहरूलाई निर्देशन जारी गर्दै राष्ट्र बैंकले तोकेकै डलर कार्डबाट 18 वटा कोडमा भुक्तानी नहुने व्यवस्था गर्न निर्देशन दिएको छ। कोड नम्बरका आधारमा राष्ट्र बैंकले डलर कार्ड प्रयोग गर्न नपाइने भनेका भुक्तानीका क्षेत्रहरूमा क्यासिनोदेखि अनलाइन जुवासम्म रहेका छन्। यस्तै डलर कार्डबाट विदेशमा कसैलाई रकम स्थानान्तरण गर्न पाइने छैन। प्रत्यक्ष बीमा सेवामा भुक्तानी गर्न, स्टाम्प तथा सिक्काको भुक्तानी गर्न, विदेशी वित्तीय संस्थाका सदस्यलाई नगद, व्यापारिक सामान तथा सेवाको भुक्तानी गर्न पनि डलर कार्डको प्रयोग गर्न पाइने छैन। विदेशी धितोपत्र ब्रोकर तथा डिलरलाई भुक्तानी गर्न पनि पाइने छैन। विदेशी बीमाको अन्डर राइटिङ तथा प्रिमियर बापत भुक्तानी गर्न डलर कार्ड प्रयोग गर्न पाइने छैन। विदेशका रियल इस्टेट एजेन्ट तथा व्यवस्थापकलाई भाडा तिर्न, कोष बापत रकम स्थानान्तरण गर्न, डेटिङ सेवाको भुक्तानी गर्न, क्यासिनो तथा अनलाइन जुवा, घोडा तथा कुकुर दौड खेलको भुक्तानी गर्न, सट्टेबाजी तथा काल्पनिक खेलको भुक्तानी गर्न, राजनैतिक तथा धार्मिक संगठनलाई रकम दिन पनि डलर कार्ड प्रयोग गर्न पाइने छैन। हाल वाणिज्य तथा विकास बैंकहरूले एक व्यक्तिलाई वार्षिक $500 खर्च गर्न पाउने गरी डलर कार्ड दिने गरेका छन्। यस्तो डलर कार्ड विशेषतः विभिन्न फिल्म तथा प्रसारित कार्यक्रम हेर्न र सामानको भुक्तानीमा बढी प्रयोग हुने गरेको पाइन्छ।
नेपाल कृषि प्रधान मुलुक भनेर चिनिन्छ, तर त्यही कृषिमा काम गर्ने किसानले भने समय रासायनिक मल नपाउँदा उत्पादनमा नै ह्रास आइरहेको छ। यो समस्या यसपटक मात्र भएको भने होइन, 3 दशकदेखि किसानले झेल्दै आइरहेका छन्। मल अभाव हुन नदिन सरकारले अनुदानमा वर्षेनी बजेट बढाएको छ। मल किनेर किसानसम्म पुर्याउने निकाय पनि सरकारले अलग्गै बनाएको छ। त्यो निकायलाई खबरदारी गर्ने मन्त्रालय पनि छ, तर तिनको भूमिका खासै सन्तोषजनक पनि छैन। कृषि सामग्री कम्पनीको लापरवाही र कृषि मन्त्रालयको उदासीनताको कारण वर्षेनी किसानहरू मर्कामा पर्दै आइरहेका छन्। किसानले प्रत्येक वर्ष मलको चरम अभाव झेल्दै आएका छन्। चालु आर्थिक वर्षका लागि सरकारले मल खरिद गर्न 16 अर्ब रुपियाँ विनियोजन गरेको थियो। अनुदान रकम अघिल्लो वर्षको तुलनामा बढे पनि मलको अभाव भने उस्तै रह्यो। किसानले असार महिनामा मात्र होइन, गहुँ छर्ने मङ्सिर महिनामा पनि मलको अभाव झेल्दै आएका छन्। ठेकेदार मार्फत किनेर ल्याउन कृषि सामग्री संस्थान असफल भएपछि सरकारले बंगलादेशबाट पैँचो मल ल्याउने भन्यो, तर त्यो पनि ल्याउन सकेन। धान रोपाई गर्ने बेला किसानले मलको चर्को अभाव झेले। 5 किलो मलका लागि कृषि सहकारीमा 2000 भन्दा बढी किसानको लाइन लाग्यो, तर लाइन बस्ने सबैले पाएनन्। त्यति मात्र होइन, किसानले बाटो बाटोमै मल बोकेका सवारी साधन खोज्नु पर्ने सम्मको स्थिति आयो। यो समस्या आउँदा वर्षमा पनि उस्तै रहनेमा कुनै दुई मत छैन। सम्भावित अभाव टार्न के गर्ने भन्ने योजना कृषि मन्त्रालयको नेतृत्वसँग अहिले पनि छैन। हामीसँग हरेक महिना कति मल आवश्यक पर्छ र त्यसको चाहिँ क्यालेन्डरहरू हामी बनाएर बसेका छौँ र त्यसको स्रोत सुनिश्चित भएपछि हामी दुईटै विधिबाट अगाडि पनि बनाउँछौँ। तर त्यसमा सानो केही डिस्टर्ब हुने बित्तिकै त्यो क्यालेन्डर ब्रेक हुन्छ र समयमा मल आउन सक्दैन। यसमा चाहिँ मन्त्रालयको अनेक प्रयासका बावजुद यसमा बेला बेलामा समस्याहरू देखिने गरेको छ। मलको अभावको सन्दर्भमा चाहिँ मैले अघि भने जस्तो विभिन्न कारणहरूले गर्दाखेरि मन्त्रालयको प्रयासका बावजुद पनि हामी सफल हुन नसकेको कुराहरू देखिएको हो। आगामी आर्थिक वर्षका लागि मल खरिद गर्न कम्तीमा 21 अर्ब रुपियाँ आवश्यक हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। तर मल विक्रेता संस्था साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनीले मल अभाव टार्न अहिलेको बजेटमा पर्याप्त रकम सरकारले नछुट्याएको भन्दै उम्कन खोज्दैछ। यी दुवै संस्थाका अनुसार हाल बजारमा देखिएको मल अभाव टार्न वार्षिक 60 अर्ब भन्दा बढी बजेट आवश्यक पर्छ। सरकारले मलमा अनुदान रकम वृद्धि नगरेका कारण यो समस्या वर्षेनी उत्पन्न हुने गरेको कृषि मन्त्रालयको बुझाइ छ। अहिले जुन अन्तर्राष्ट्रिय मूल्य छ त्यसको हिसाबले गत आर्थिक वर्षमा यहाँले कुरा गर्नुभयो, हामीलाई विनियोजन थियो 15 अरब, हामीलाई चाहिने थियो त्यतिखेर 50 अरब भन्दा बढी। एउटा मूल्यसँग जोडिएको विषय छ। अब अर्को गत वर्ष नै हामीले अब जुन विभिन्न टेन्डरहरू कल गऱ्यौँ त्यसमा मूल्यको कारणले गर्दाखेरि र खरिदसँग जोडिएको अन्य विषयको कारणले गर्दाखेरि समयमा मल ठेकदारबाट अथवा सब आपूर्तिकर्ताबाट आउन सकेन। त्यसकारणले यहाँले भन्नुभयो त्यो अलिकति अभाव देखियो। तर यसको बारेमा जानकारी नभएको होइन। हामीले वार्षिक रूपमा एकमुष्ट स्रोत सुनिश्चितता भइदियो भने जस्तो भनौँ न, यो आर्थिक वर्षको लागि हामीले अहिले सुरुमा 15 अरब उपलब्ध भयो, अहिले हामीले पछि फेरि 16 अरब चाहिँ थप सुनिश्चितता ल्याउँ। त्यो एकैचोटि जोडेर गरिदिएको भए अहिले हामीसँग अर्को टेन्डर गरिसकेका हुन्थ्यौँ योसँग। अब हामीले अब बल्ल गर्दैछौँ। वर्षे धान लगाउने बेलामा होस् या मकै, जौ, मौसमी तरकारी र अन्य बालीनाली लगाउने समयमा सरकारसँग मल मौजात कहिले हुँदैन। नेपालमा वार्षिक 8 लाख टन भन्दा बढी मल आवश्यक पर्छ। आर्थिक वर्ष 2077-78 मा 1,54,118 टन मल आयात भयो। यो आर्थिक वर्षमा नै 30,000 मेट्रिक टन युरिया र त्यति नै डिएपी मल पुगेको छैन भने अर्को आर्थिक वर्ष सुरु भएसँगै मलको आवश्यकता हत्तै बढ्ने देखिन्छ। वर्षेनी रासायनिक मलको अभाव हुन नदिन कृषि विज्ञको तर्क भने यस्तो छ। मूल्य पनि बढेको छ र यो आपूर्तिमा पनि अवरोध भएको छ र यो अवस्था आगामी दिनहरूमा बढ्दै जाने देखिन्छ। त्यसकारणले हामीले आज नभए नि भोलि चाहिँ अब हामीले दिगो खेती प्रणालीको बारेमा बहस नेपाल सरकारको तर्फबाट पनि भएको छ, प्रयासहरू पनि भएका छन्। त्यो चाहिँ नगरिकन हुँदैन। अबको उपाय भनेको दिगो खेती प्रणाली हो। त्यसको लागि हामीसँग जे स्रोत साधनहरू छ त्यसैलाई प्रयोग गरेर हामीले चाहिँ उत्पादन वृद्धि गर्नेतिर जान सकिन्छ। त्यस्ता उपायहरू छन् हाम्रो। मल समयमा नै नपाउँदा उत्पादन खर्च र धान उत्पादनमा 10% तलमाथि हुँदा जीडीपीमा पनि 10% घटबढ हुन्छ। सरकारले यो विषयलाई ध्यानमा राख्दै पर्याप्त मलको आपूर्ति कहिलेसम्म गर्ला भन्ने प्रश्नको जवाब स्वयं सरकारसँगै छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट।
रौतहटको गरुडा नगरपालिकामा मंगलबार बिहान चट्याङ लागेर 3 जना महिलाको मृत्यु भएको छ। यस्तै चट्याङ लागेर 11 जना घाइते भएको रौतहट प्रहरीले जनाएको छ। गरुडा नगरपालिका 3 मलाहीका स्थानीय सरोज सहनीको धान खेतमा काम गर्न गएका महिलाको चट्याङ लागेर मृत्यु भएको हो। उनीहरूको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा मलाहीकी 39 वर्षीय सुदमिया देवी, उहाँकी छोरी 17 वर्षीय जगैया कुमारी र स्थानीय 18 वर्षीय मनिषा कुमारीको मृत्यु भएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। घाइते सबैको गरुडा अस्पतालमा उपचार भइरहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 257 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 3921 नमूना परीक्षणमा 257 जना संक्रमित फेला परेका छन्। 1458 पीसीआर परीक्षणमा 143 र 2463 एन्टिजेन परीक्षणमा 114 जनामा संक्रमण पोजिटिभ देखिएको हो। यस्तै 24 घण्टामा 232 जना निको भएका छन्। मंगलबारसम्म सक्रिय संक्रमितको संख्या 3146 रहेको छ। 50,355 जनाले 24 घण्टामा खोप लगाएको मन्त्रालयले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। अघिल्लो आर्थिक वर्ष 10 खर्ब 7 अर्ब 31 करोड विप्रेसन भित्रिँदा सोही आर्थिक वर्षमा 19 खर्ब 20 अर्ब बराबरको वस्तु आयात भयो। विदेशी मुद्रामा आएको कमीले मुलुक श्रीलङ्का पथमा जाने त होइन भन्ने शंका पनि पैदा गरायो। तर केही सूचकहरूले मुलुकको अर्थतन्त्र बिस्तारै सुधार उन्मुख देखिए पनि अर्थतन्त्रमाथि मडारिएको कालो बादल भने हटिसकेको छैन। केही समय अघिसम्म कतै नेपाल श्रीलङ्काको बाटोमा हिँडिरहेको त छैन भन्ने प्रश्न घनीभूत रूपमा उठेको थियो। अर्थविदहरूले नेपालको अर्थतन्त्र भिरको डिलमा पुगेको भन्दै जुनसुकै बेला दुर्घटना हुने विश्लेषण गरिरहँदा सरकारले अर्थतन्त्र सकारात्मक दिशामै रहेको बताउँदै आएको थियो। केही महिना अघि विदेशी मुद्राको संचितिले वस्तु तथा सेवाको आयात 6 महिना पनि नधान्ने अवस्थामा पुगे पनि अहिले मुद्रा संचिति केही बढेको छ। अहिले विदेशी मुद्राको संचितिले झण्डै 8 महिनाको वस्तु आयात धान्न सक्ने सरकारको दाबी छ। विदेशी मुद्रा रित्तिँदै गएपछि सरकारले गत वैशाखमा विलासी वस्तुको आयातमा रोक लगाएको थियो। रेमिटान्समा वृद्धि, विदेशी मुद्रा संचितिमा सुधार लगायतका कारणले अर्थतन्त्र सकारात्मक दिशामै रहेको अर्थ मन्त्रालयको दाबी छ। निश्चय नै सुधारमा छ। अहिले तपाईको चाहिँ रेमिट्यान्स हेर्नुहुन्छ भने 77-78 भन्दा 78-79 मा 4.5% प्लसमा रेमिट्यान्स आएको छ। टुरिस्टहरूको पनि तपाईँको चाहिँ आएको छ, त्यो पनि एउटा हो। विदेशी विनिमय सञ्चिति पनि अहिले तपाईँको बढेको छ, गतभन्दा तपाईँको चाहिँ बढेको अवस्था छ। जस्तो हामीलाई जेठसम्म चाहिँ 6.7 महिनाको मात्रै यो वस्तु तथा सेवाको आयात गर्न पुग्थ्यो विदेशी विनिमय सञ्चितिले भने अहिले तपाईँको 6.9 झन्डै 7 तपाईँको चाहिँ दरले चाहिँ महिनालाई चाहिँ वस्तु तथा सेवा आयात गर्न पुग्ने चाहिँ हाम्रो विदेशी विनिमय सञ्चित। त्यसो त अघिल्लो आर्थिक वर्षको पहिलो महिनाको तुलनामा चालु आर्थिक वर्षको साउन महिनामा कुल व्यापारदेखि आयात, निर्यात र व्यापार घाटा घटेको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा आयातमा कमी आएकाले विदेशी विनिमयमा आएको दबावलाई घटाउन सकिन्छ भन्ने अवस्थामा नरहेको नेपाल राष्ट्र बैंकको भनाइ छ। साउन महिनाको तथ्याङ्कलाई हेरेर हाम्रो आयात घट्यो अथवा चाहिने अब अर्थतन्त्रमा विशेष गरिकन विदेशी विनिमय सञ्चितिमा जुन दबाव देखिएको छ त्यो दबावलाई हामी घटाउन सक्छौँ भनिहाल्ने अवस्थामा चाहिँ छैनौँ। किन भन्दा जे जति फ्याक्टरहरूले हाम्रो विदेशी विनिमय सञ्चितिलाई निर्धारण गर्छन्
ती फ्याक्टर भनेको हाम्रो कन्ट्रोलभन्दा बाहिरका छन्। पेट्रोलियम पदार्थको मूल्यलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। रेमिट्यान्स आप्रवाहलाई हामीले धेरै हदसम्म कन्ट्रोल किन गर्न सक्दैनौँ भनेर भन्दा रेमिट्यान्स पठाउने मुलुकको अर्थतन्त्रमा त्यहाँको आर्थिक क्रियाकलापमा भर पर्ने हुन्छ। तथ्याङ्कलाई हेर्दा गत आर्थिक वर्षमा 10 खर्ब 7 अर्ब 31 करोड विप्रेषण भित्रिँदा सोही आर्थिक वर्षमा 19 खर्ब 20 अर्ब बराबरको वस्तु आयात भएको थियो। यो अन्तरले नै स्पष्ट गर्छ कि हामी कुन दिशातर्फ गइरहेका छौं। विप्रेषणलाई सदुपयोग गर्ने सही नीति नहुँदा विप्रेषणलाई पुँजी निर्माण हुन सकेको छैन। कृषि प्रधान देशमा कैयौं जमिन अझै बाँझो छ। रोपाईको बेला किसानले मल पाउँदैनन्। दैनिक रूपमा चाहिने खाद्यान्न पनि आयात गर्नुपर्ने अवस्थाका बीच सरकार रमिते बन्दा नेपाल जुनसुकै बेला पनि श्रीलंका नबन्ला भन्न सकिँदैन। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। शेयर बजार मापक नेप्से परिसूचकमा मंगलबार सामान्य सुधार भएको छ। मंगलबार नेप्से परिसूचक 2.33 अंकले बढेर 1995.34 बिन्दुमा पुगेको हो। यस्तै सेन्सिटिभ इन्डेक्स 1.49 अंकले बढेको छ भने फ्लट इन्डेक्स 0.7 अंक र सेन्सिटिभ फ्लट इन्डेक्स 0.03 अंकले घटेको छ। मंगलबार कारोबारमा आएका 226 कम्पनीको 29,14,505 किता शेयर 1 अर्ब 1 करोड 95,16,696 रुपियाँमा किनबेच भएको छ। सोमबारको भन्दा कारोबार रकममा गिरावट आएको छ। सोमबार 1 अर्ब 26 करोड 66,19,000 रुपियाँमा कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 6 वटाको सूचक नकारात्मक देखिएको छ भने 7 उपसमूहको परिसूचक सकारात्मक रहेका छन्। मंगलबार अपर हावा खोला जलविद्युत कम्पनीको शेयर सर्वाधिक 8.45% बढेको छ। तर यता ओइन नेपाल लघुवित्तको शेयर मूल्य 4.77% घटेको छ। नेपाल टेलिकमको सर्वाधिक 9 करोड 57 लाख रुपियाँको शेयर किनबेच भएको छ। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज महाअभियोग सिफारिस समितिमा बयान दिने नेपालको न्यायिक तथा संसदीय इतिहासमा पहिलो घटना। हरितालिका तेज पर्व मंगलबार वैदिक सनातन हिन्दू धर्मावलम्बी महिलाहरूले धुमधामको साथ मनाए। काठमाडौँको प्रसिद्ध पार्श्व क्षेत्रमा भक्तालु महिलाको ठूलो भीड। बेपत्ता पारेका व्यक्तिको अवस्था सार्वजनिक गर्न मानव अधिकार आयोगको माग। अन्तर्राष्ट्रिय मान्यता अनुसार ऐन संशोधन गरी पीडितलाई न्याय दिन आग्रह। विश्व बैंकसँग 17 अर्ब रुपियाँ सहुलियत ऋण लिने मन्त्री परिषदको निर्णय। भारत सरकारसँग मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई तोकियो। डलर कार्ड प्रयोगको दायरा खुम्चाउँदै राष्ट्र बैंक। क्यासिनो, अनलाइन जुवा, बीमा, डेटिङ सेवा भुक्तानी लगायतमा डलर कार्ड प्रयोगमा प्रतिबन्ध। पाकिस्तानको सिन्ध प्रान्तको सिन्धु नदीमा डुङ्गा दुर्घटना। महिला र बालबालिका सहित 7 जनाको मृत्यु। र अफगानिस्तान एसिया कप T20 क्रिकेटको सुपर 4 मा पुग्ने पहिलो टोली। अफगानिस्तानसँग बंगलादेश 7 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एसटी हेर्दै रहनुहोला। नमस्ते।